Paramji and Wanguje are villages inhabited by a community of 3,000 mainly hilly people known as Tamang. They are situated on the foothills of the Himalayas, which is 128 kilometers far from Kathmandu, capital city of Nepal. Since ancient times, Tamang people are devout Buddhists and their way of life is centered around the teachings of Buddha. Unfortunately, despite the devotion to Buddha Dharma, there is no monastery in the community where lay practitioners could pray and get spiritual guidance. In 2010, Kalden Dorje, an elder of the community, initiated the construction of the monastery. Remoteness of the village and lack of proper roads to ferry construction materials turned out to be a hindrance for the project and the estimated financial budget, so that the initial cost estimate increased manifold, and as a result, the project has run out of money. Then, in addition to existing problems, a devastating earthquake struck Nepal, which was one of the most hit, with many people killed and villages destroyed. Due to these events, the project was grounded permanently ever since. नमस्ते हजुर, मेरो नाम कालदेन दोर्जे लामा। स्थापित बसोबास जुकाल गाउँपालिका वडा नम्बर 5 मा बस्नु भएको हामी र म थुप्तेन दोर्जे डकाड छोलिङ निङमा गुम्बाको प्रमुख लामा हो हजुर। तपाईको यो गुम्बा स्थापना हुनुको पछाडिको थोरै इतिहास बताइदिनु, कसरी सुरुवात भयो तपाईको? यो गुम्बा स्थापित सुरु गर्न चाहिँ हामी नेपालको सम्भवतः 2066 साल चैत्र 17 गते बिहिबारको दिनमा स्थापित गर्यो हजुर। अनि त्यहाँदेखि चाहिँ हाम्रो यो जनताहरूको धेरै नै आवश्यकता, समुदाय जनताहरू पनि अलिकति धेरै दुःखको पीरमार्का यो काश क्रिया गर्दा, सप्ताह लाउँदा, बुद्धको पूजा गर्दा हामी घर घरमा कालो धुवा आगो बोक्ने घरमा बुद्धको थङ्गा टाँसेर पूजा गर्दा धेरै नै पीर लागेर, तर यो चाहिँ हामी पछि पुरा हाम्रो गाउँ गाविसका प्रतिनिधि, हामी समुदाय जनता, लामा गुरु प्रमुख लामा हामी सरासल्लाह भएर स्थापित गरेको हजुर। यो थुप्तेन दोर्जे डकाड छोलिङ निङमा गुम्बा स्थापित गर्नको लागि चाहिँ मुख्य मेरो मानमा यो ठाउँमा गुम्बा
स्थापितै गर्नुपर्छ भन्ने चाहिँ योजना चाहिँ मेरै हो हजुर। तपाईँले यो गुम्बा स्थापना गर्दाखेरि सबैजनालाई चाहिँ तपाईँहरू कसरी सहमतिमा आएर कसरी ठाउँमा एउटा ग्रुप बनेर कसरी सहमतिमा आए तपाईँहरूको यो? अब हजुर हाम्रो यो गुम्बा स्थापित गर्नुको लागि त हाम्रो गाविसको सचिव विष्णुप्रसाद घिमिरे हुनुहुन्छ, गाउँका प्रधान पञ्च वडाध्यक्षहरू जयबहादुर तामाङहरू हुनुहुन्थ्यो। उहाँहरूसँग सल्लाह लिएर समुदाय जनतालाई सल्लाह लिएर यहाँका आवश्यकता यो हाम्रो गुम्बा बनाउनु पर्ने आवश्यकता छन्, आवश्यकता भइरहेको छ भनिकन सार्वजनिक बैठक बसी हामीले यो परम्परा बुद्ध धर्मको संस्कृतिभित्र चाहिँ हामी यो काम गर्नै पर्छ भनेर चाहिँ हाम्रो सार्वजनिक बैठक निर्णय गरेको मिति 2066 साल चैतको 9 गते बैठक बसेको हजुर। तपाईँको यो विकट ठाउँमा तपाईँले गुम्बा बनाउन कतिको गाह्रो भयो र पछि झन् भुइँचालोले आएर तपाईँलाई कतिको क्षतिपूर्ति कतिको गाह्रो गरायो त्यो कुराहरू? हजुर अब पहिला यो गुम्बा बनाउनुलाई 4 घन्टा पैदल हिँडेर आङमा काँधमा बोकेर सिमान्डी बलुवा राट ढुङ्गा सारा चाहिँ मान्छेले बोकेर हजुर बनाएको यो ठाउँमा यातायातको सुविधा छैन, बत्ती छैन, दुर्गम ठाउँ हो। यो दुर्गम ठाउँमा बुद्धको संस्कार परम्परा संस्कार त चलाउनै पर्यो हजुर। धेरै आवश्यकता भएको कारणले सारा जनता लामा गुरुहरू सबै चाहिँ एकजुट गरेर चाहिँ बनाएको हजुर। फेरि बनाउँदा पछि 2072 साल भूकम्प लाग्यो हजुर, झन् पीडा लाग्यो। अब जनता कहाँ जाऊँ लामा कहाँ जाऊँ 1 लाख को सामान लामा सामान्यहरू क्षति भयो, हरेक सामान क्षति भयो। अब संस्कार चलाउनु हामीलाई धेरै दुःख भयो। भूकम्प लागिसकेपछि जनताहरू सबै घर बनाउनुको लागि लागिरहेको छ। भूकम्प लागेर 4 वर्ष लगभग भइसक्यो। अब घर बनाएर पछि यो गुम्बा बनाउनु पर्छ भन्ने चाहिँ हाम्रो सारा लामाहरूको महसुस, जनताको महसुस सल्लाह गर्दा अब यो गुम्बा बनाउनै पर्छ, हाम्रो संस्कार चलाउने ठाउँै भएन भनिकन चाहिँ हाम्रो यो गुम्बाको लागि धेरैजनाको दुःख पीडा छ। कुनै सङ्घ संस्था पाएन। अब बुद्धको पाठशाला पनि छैन। हरेक दुःख भयो। यो दुःख भएको कारणले हजुर के गर्नुपर्छ, हजुरहरूको दया करुणा कुनैबाट केही बजेट जोड्नु सक्यो भने हामी गुम्बा बनाउने भनेको चाहिँ हाम्रो मानमा, साराको मानमा, हृदयमा उठिरहेको छ हजुर। जस्तो तपाईँको यो गुम्बा स्थापना भएपछि यो पछि चाहिँ कसरी चलाइन्छ त? कोले कसरी जिम्मेवारी भएर कसरी चलाइन्छ? जस्तो तपाईँको छोरा अथवा कोही कसरी हुन्छ? अब यो गुम्बा चलाउनुको लागि हजुर मेरो छोरा सिटुप इकेन लामा सिमलाको गुम्बा तक्लुङ जेटुल ढेम्पुचेको गुम्बामा पढ्नुको लागि 2057 सालमै मैले पढ्नुको लागि पढाएको छ। पसाङ लामा पनि पढाएको छ, विकास लामा नि छ,
पाल्साङ लामा नि छ, रिन्जेन लामा नि छ, अनि मिन्डुक लामा छ, खामदोर्जे लामा छ, धुन्डुप लामा छ, पल्यन्दोर्जे लामा छ। अनि यतिजना चाहिँ यो हाम्रो बुद्ध धर्मको संस्कारलाई मेरो सेक पक्ष नि यहाँहरूले चलाउनु पर्छ। लामाहरूलाई त्यसरी इन्डियाको ठाउँमा सिमला धर्मशाल सिमलाको गुम्बामा त्यसरी पठाएको छ हजुर। बुद्ध धर्मको चाहिँ विश्व शान्ति अब बुद्धको संरक्षण त बुद्ध धर्म यो हो भनेर चाहिँ अब केही चाहिँ अब नेपाल सरकारले चाहिँ केही बजेट पनि नराख्ने, तर केही किताबहरू पनि हामीलाई प्रयोग गर्नु यताउता गर्नु हामीले छाप्न नि पाएन। अनि त्यसो भएको कारणले चाहिँ अब हामीलाई धेरै दुःख पीड छ हजुर। अब धर्मको विकास राम्रो हुनुको लागि चाहिँ यी 9 जना बच्चाहरू चाहिँ इन्डियाको गुम्बामा पढ्नुको लागि वाङचुप लामा, दावा लामा यिनीहरू नि पठाएको छ। जम्मा लामा 11 जना लामा चाहिँ इन्डियाको गुम्बाको मा पढ्नुको लागि पढाएको छ। क्याप्चेपेना लेम्बुर्चे, धुन्जी रेम्बुर्चे, तलुङजोडे लेम्बुर्चे यी गुरुहरूको चाहिँ अब विद्यार्थी बनाएर चाहिँ 9 जना 10 जना केटाहरू चाहिँ इन्डियामै छौँ हजुर। अहिले चाहिँ नि त्यो गुम्बाको लागि उही लामाहरूले पनि यस्तो गर्नुपर्छ भन्ने कोसिसै छौँ। सिरुप एकेन लामा मेरो सेक पच्ची सिरुप एकेन लामाको अहिलेसम्म चाहिँ जोड जबाड अब हाम्रो गर्नै पर्छ भन्ने चाहिँ महसुस छ हजुर। के गर्ने हजुर, यस्तै दुःख पीड छ। Hello and Tashdile to everyone. My name is Shetup Iknyen from Shimla Dorjetak Monastery in India, and I am actually from the Varamji village in Onguje. First of all, I meet a wonderful example of master devotee to Buddha Dharma, like His Holiness the Taklung Tsedu Rinpoche and His Holiness the 14th Dalai Lama and other many Rinpoches, who spend whole their lives energy to teach people how to live in a meaningful way. I learned, of course, many texts and practice and rites and their deep meaning, but also many teaching of the Lord Buddha. He instructed us that our happiness depends on us, and that we can change the world around us by changing ourselves, by taming our mind, adopting what the wholesome and virtues and reject harmful actions. Monastery education also taught me that we all are suffering in the same way, and that we cannot think of our own happiness forgetting about all others. We should include into our heart not only our loved ones and families and friends, but all the sentient beings. As an educated monk, I admit that I have been learned amongst the others how we can create the good condition for happiness this and future lives, and what the personal value may contribute a more peaceful society, mutual and respect and compassion. Monks not only have the theoretical knowledge about that, but also know what difficulties may encounter on the path and what tremendous change it brings in terms of quality and this and future lives. The monastery will be the center of this kind of education based on the Buddha's teaching. It will be a place where the inhabitants will get spiritual guidance. The monastery is also an important place where necessary Buddhist rites are performed, like the one for the disabled person, which help them to obtain a better rebirth. I would say that especially making kindness and compassion a priority in order to transcend self-centered attitude which bring us suffering. Also by trying to relieve the suffering of others and acknowledging that everything is changes, thus we shouldn't be attached.
by believing and living according to the law of cause and effect, hence making us responsible for our mistake and happiness. By adopting the basic precept of not killing, not stealing, avoiding sexual misconduct, not lying, not taking intoxicant, following a good example of Sangha members, a master or teacher, seeing how those teaching influence the life of that person may also be an invaluable importance, encouraging us, inspiring and empowering to follow the path of Buddha. In today's world, we see so much self-centeredness and unequal treatment of all living beings, hatred and all the suffering resulting from it. We see how the short-sightedness in our way of living lead to destruction of environment and of the relation between people. And we see how disconnected people are from the nature and from each other, accumulating wealth and seeking the comfort only for themselves at the cost of others. And yet, with all that, people are unable to find the true happiness. I think that application of the Buddhist values counteract this situation. In Buddhism, we believe that state of inner freedom or true happiness is achieved regardless of outer circumstance, but through the developing one's mind. Buddhism teaches us that we are all connected and nothing perishes in the world but transforms continually. We learn that our inner world is reflected in the outer world. This is why to really change ourselves, we do our best to develop such qualities like kindness and compassion toward all the living beings. We try to live according to the law of cause and effect, or to help them understand that everything is impermanent. This and much more contribute a state of inner peace and contentment, enable us to create a more harmonious society. 내조대로 진보라 두조달라 왕시고리 객당록대 버제도 촉당도 망어도 오마오 바자르구루 베마 시티웅 오마오 바자르구루 베마 톤딘자 바자라 사마야자 시티 팔라야 홍 Today, many parts of the Baramji village lie in ruins, including the monastery, hence the urgent need for funds for the reconstruction of the monastery. नमस्ते हजुरको नाम चाहिँ मनबहादुर अनि हजुरको यो दैनिकी जीवन चाहिँ कसरी बितिरहेछ दैनिक जीवन यो अब काम गर्दै खाइरहेको छ हजुर बुद्धिस्ट हो बुद्धिस्ट हो अनि तपाईको लागि चाहिँ यो राम्रो बुद्धिस्ट चाहिँ के हो तपाईको विचारमा बुद्धिस्ट अब यो राम्रो होला कि भनेर अब बुद्धिस्टलाई अब राम्रो गरेर मान्दैछ पाठ पूजा अब कहिलेका टाइममा हुन्छ गुम्बा बनाउनु लागेको छ त्यसलाई लागि यसो लोसरको लागि राम्रो हुन्छ कि भनेर हामीले गर्दैछ नमस्ते मेरो नाम मन्जु लामा म चाहिँ यही गाउँमा बस्छु यही गाउँको हो मेरो दैनिकी जीवन त बुवा मम्मी किसान हुनुहुन्छ अब किसान भएपछि अब खेतबारी यताउति काम गर्छु अब हल्का पढाइ लेखाइ भएको हुनाले सानो बच्चाहरूलाई पढाउने यताउति आफूले सक्ने सहयोग गर्छु मलाई यो बुद्ध धर्म भन्ने चाहिँ के जस्तो लाग्छ भने हाम्रो पुर्खौँदेखि चलिआएको एउटा रीतिरिवाज पनि हो त्यसको लागि यो धर्म मानेपछि चाहिँ हाम्रो एकदम विश्वास जस्तै हुन्छ फ्यामिलीको लागि राम्रो पनि हुन्छ अनि अब बुद्ध धर्मले मान्ने भनेकै चाडपर्व लोसार हो लोसार मान्छौँ गुम्बामा पाठ पूजा गर्छौँ अनि जस बुद्ध धर्ममा विश्वास हुन्छ एउटा नमस्ते म दावा लामा वेस्ट जुगल गाउँपालिका वार्ड नम्बर 5
स्थायी बसोबास वङ्गुजे। मेरो दैनिकी जीवन भन्दाखेरि अब यहाँको प्राय जस्तो हाम्रो गाउँ छरछिमेकीहरू खेतीपाती किसान नै काम गर्छौँ र म चाहिँ एउटा युवाको हिसाबले आफ्नो गाउँ विकास योजनाहरू आएको सामाजिक कामहरू गर्दै आएको छु। मेरो कामहरू प्राय जस्तो ठेकाबट्टा यो सामाजिक काम योजनाहरू नै गरिरहेको छु। म बुद्धिस्ट हो। राम्रो बुद्धिस्ट हुनुको लागि भन्दा पनि बुद्धिस्ट भनेको यस्तो हो कि उसको बुद्ध धर्ममा उसले विश्वास गरेर बुद्ध धर्मको बारेमा बुझेको मान्छेले कसैलाई काटमाट नगर्ने, कुटपिट नगर्ने, भेदभाव नगर्ने, उसको एउटा शान्त सुन्दर मन लिएर आफ्नो लक्ष्य लिएर अगाडि बढाउने मान्छेको उसको कार्ययोजना पनि सबै कुराहरूलाई बुद्ध भगवानप्रति विश्वास गरेर अगाडि बढ्ने मान्छेको उसको सम्पूर्ण कामहरू पनि सफलता मिल्छ। र म बुद्धिस्ट हो भन्दाको अर्थात् मेरो बाउबाजेदेखि नै पुर्खादेखि नै हामी बुद्धिस्ट हौँ, हामी लामा भनेर चिन्ने गर्छौँ। र त्यसपछि म आफै 2 वर्ष पनि यो बुद्ध धर्मको गुम्बामा इन्डियामा 2 वर्ष अध्ययन गरेर आएको हुँ र यसको बारेमा मैले सबै कुराहरू बुझेर आफ्नो धर्म कर्म सबैलाई बुझेर आफ्नो हृदयदेखि नै म बुद्ध धर्मलाई विश्वास गर्छु र बुद्ध धर्म मान्ने व्यक्ति जो कसैले पनि यो सबैलाई शान्ति होस् भनेर नै चाहन्छ र कसैलाई झै झगडा भेदभाव यसमा बुद्ध धर्मको लक्ष्य यसमा कुनै पनि छैन। हजुर, म चाहिँ अब मेरो नाम चाहिँ छिरिङ लामा हो होइन। अनि म यहाँ जुगल गाउँपालिका वडा नम्बर 5 मा चाहिँ म बसिरहेको छु अहिले। दैनिकी जीवन भन्नाले अब हाम्रो त अब जस्तै अब बढी जस्तो किसान काम हुन्छ हाम्रो होइन। सानो दिन व्यवसाय गर्छु। हजुर, म बुद्धिस्ट हो। बुद्धिस्ट भन्ने त हाम्रो त अब पहिलादेखि नै अब बुद्धिस्ट हो होइन। अब पुर्खाउली अब बाबुबाजेदेखि नै बुद्धिस्ट धर्म मनाएको हो। अब त्यसैले हामी यस्तो अब घरतिर यसो औँसी पूर्णेतिर यसो पूजासुजा अलिअलि अब भगवान बुद्धको चाहिँ विश्वास गरेर हामी अब पूजा गरिरहेको हुन्छ। अब अरू भने त अब त्यस्तै हो। अब गोम्बो हुनुपर्ने हो। अब गोम्बो भने त अब हाम्रो बुद्धिस्ट धर्मको चाहिँ अब गोम्बोमा धेरै अब लामा पढाएर चाहिँ लामाहरूले पूजा गरेको हुन्छ। त्यसको लागि अब गोम्बो भएको भएदेखि चाहिँ अझै पनि राम्रो हुन्थ्यो होइन। अब हाम्रो चाहिँ अब अहिले भूकम्प आएर यो गोम्बो घ्याङहरू पनि अलि विनाशकारी भूकम्पले अलि धेरै क्षति गरिरहेको छ। अब त्यसैले गर्दाखेरि हामीलाई अहिले त्यही गोम्बोको समस्या एउटा चाहिँ भइरहेको छ। The monastery will be of about 3,500 square feet of surface and will be composed of a ground floor, first floor, and a small toilet building.